नमस्ते, म बेन्जिन थापा। म अहिले हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थर्ड इयरमा चाहिँ पढ्दैछु। आज चाहिँ हामी मेकानिजम अफ द नर्मल लेबर हेर्न जाँदैछौँ। अब यो स्टार्ट गर्ने बेलामा चाहिँ मेकानिजम अफ नर्मल लेबर भनेको पहिला के हो त्यो चाहिँ जान्नुपर्छ। त्यो भनेको चाहिँ सिरिज अफ द मुभमेन्ट जो चाहिँ हाम्रो टाउकोमा हुन्छ, सिरिज अफ द मुभमेन्ट द्याट अकर्स इन द हेड इन द प्रोसेस अफ द एडेप्टेसन। यो चाहिँ हाम्रो पेल्भिसबाट जाँदाखेरिमा चाहिँ त्यसलाई चाहिँ हामी मेकानिजम अफ द नर्मल लेबर भनेर भनिन्छ होइन। अब यो मेकानिजम नर्मल लेबर चाहिँ टाउकोमा मात्र हुने भनेको मुभमेन्ट चाहिँ फिटस हाम्रो ट्रङ्कको पनि मुभमेन्टहरू चाहिँ इन्भल्भ हुन्छ। यो हुँदाखेरिमा चाहिँ हामीले जान्नुपर्ने भनेको डायमिटर्सहरू जान्नुपर्छ पहिलो कुरो। डायमिटर भनेको हाम्रो यो हेड चाहिँ हाम्रो पेल्भिक यो जुन डायमिटर हुन्छ पेल्भिक ब्रिममा छिर्ने बेलामा चाहिँ हाम्रो डायमिटरहरू जस्तै हाम्रो एउटा ट्रान्सभर्स डायमिटर हुन्छ र यो ट्रान्सभर्स डायमिटरबाट चाहिँ मोस्ट कमनली चाहिँ ट्रान्सभर्स डायमिटरबाट जान्छ र अर्को अब्लिक डायमिटरबाट पनि छिर्न सक्छ है। अनि यो ट्रान्सभर्स डायमिटरबाट छिर्दाखेरिमा चाहिँ त्यसको पोजिसनलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ अक्सिपिटो ल्याटरल पोजिसन भन्छौँ। अब त्यो लेफ्ट अक्सिपिटल ल्याटरल पोजिसन पनि हुनसक्छ, जस्तै यसरी चाहिँ लेफ्ट अक्सिपिटल ल्याटरल पनि हुनसक्छ अथवा चाहिँ राइट पनि हुनसक्छ, तर मोस्ट कमनली चाहिँ लेफ्ट अक्सिपिटल ल्याटरल नै हुन्छ है त। भन्छ अनि अर्को डायमिटर भनेको चाहिँ हाम्रो बेबीको टाउकोको हुन्छ, फिटसको टाउकोको है भनेको एन्टेरो पोस्टेरियर डायमिटर हुन्छ। त्योमा चाहिँ एन्टेरो पोस्टेरियरमा पनि सब अक्सिपिटो ब्रेगमेटिक जो चाहिँ 9.5 सेन्टिमिटर हुन्छ र सब अक्सिपिटो फ्रन्टालिस जो चाहिँ 10 सेन्टिमिटर हुन्छ। अर्को डायमिटर भनेको बाइपेराइटल डायमिटर हुन्छ जो चाहिँ 9.5 सेन्टिमिटर हुन्छ है त। यो डायमिटरहरूको कुरा भयो। अब हामी चाहिँ प्रिन्सिपल मुभमेन्ट्सहरू चाहिँ के हुन्छ त टाउकोमा भन्ने चाहिँ त्यो ध्यान दिन्छौँ। त्यो भनेको जस्तै अब पहिलो मुभमेन्ट भनेको हाम्रो इङ्गेजमेन्ट भन्छौँ। इङ्गेजमेन्टको मिनिङ के हो त भन्दाखेरि हाम्रो जब यो हेड चाहिँ पेल्भिक ब्रिमलाई क्रस गर्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त इङ्गेजमेन्ट भनेर भनिन्छ है त। अब यो इङ्गेजमेन्ट हुनुभन्दा अगाडि चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि बच्चाको टाउको चाहिँ अब हाम्रो कुनै कुनै केसमा चाहिँ हामीले के भन्छ ल्याटरल्ली इन्क्लाइन भएको हुन्छ। अब ल्याटरल्ली इन्क्लाइन भनेको चाहिँ अब बडीको चाहिँ बच्चाको चाहिँ ल्याटरल पोजिसन है त। ल्याटरली इन्क्लाइन भएको बेलामा चाहिँ त्यो अथवा चाहिँ एन्टिरियर डिफ्लेक्सन हुनसक्छ, आमाको एन्टिरियर पार्ट र आमाको पोस्टेरियर पार्ट। एन्टिरियर डिफ्लेक्टेड भएर प्युबिक सिम्फाइसिससम्म र पोस्टेरियर डिफ्लेक्ट भएर स्याक्रल प्रोमोन्टरिसमा जान सक्छ है त। त्यतिखेर चाहिँ के हुन्छ जुन हाम्रो सजाइटल सुचर हुन्छ त्यो चाहिँ हाम्रो यो ट्रान्सभर्स डायमिटर अफ द मदर त्यो पेल्भिक इनलेटको त्योसँग चाहिँ करेस्पोन्ड गर्दैन क्या। अनि यो डिफ्लेक्सन भइरहेको छ नि हेडको यसलाई चाहिँ हामी एसेन्क्लिटिजम भनेर भन्छौँ है त। एसेन्क्लिटिजम भन्छौँ र एसेन्क्लिटिजम पनि दुईवटा टाइपको हुन्छ, एउटा एन्टिरियर एसेन्क्लिटिजम र अर्को पोस्टेरियर एसेन्क्लिटिजम भन्ने हुन्छ। एन्टिरियर एसेन्क्लिटिजम भनेको के हो र पोस्टेरियर के हो भन्दाखेरि जब यो सजाइटल सुचर चाहिँ हाम्रो जुन अगाडितिर डिफ्लेक्टेड भएको छ हेड चाहिँ अगाडितिर इन्क्लाइन भएर चाहिँ अगाडितिर डिफ्लेक्टेड भएको छ भने त्यतिखेर उसको प्रेजेन्टिङ पार्ट भनेको चाहिँ पोस्टेरियर पराइटल बोन हुन्छ र त्यसलाई चाहिँ हामी के भन्छौँ पोस्टेरियर एसेन्क्लिटिजम अथवा पोस्टेरियर पराइटल प्रेजेन्टेसन भन्छौँ। त्यस्तै गरी रिभर्स वेमा चाहिँ यदि सजाइटल सुचर पछाडि छ भने चाहिँ पोस्टेरियर लाई गरेको छ भने उसको प्रेजेन्टिङ पार्ट एन्टिरियर पराइटल बोन हुन्छ र त्यो एन्टिरियर पराइटल बोनमा चाहिँ एन्टिरियर एसेन्क्लिटिजम अथवा एन्टिरियर पराइटल प्रेजेन्टेसन पनि भनेर भनिन्छ होइन। अब यो एसेन्क्लिटिजम चाहिँ माइल्डली चाहिँ हुनसक्छ होइन, तर पर्सिस्टेन्टली अथवा चाहिँ मार्कली प्रेजेन्ट छ भने एसेन्क्लिटिजम त्यसले चाहिँ हाम्रो सेफालोपेल्भिक डिस्प्रपोर्सनलाई चाहिँ इन्डिकेट गर्छ। र अर्को एउटा एडभान्टेज के छ त यो हाम्रो एसेन्क्लिटिजमको भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ इङ्गेजमेन्ट अफ द हेड अब चाहिँ हाम्रो पेल्भिक ब्रिम क्रस गर्नको लागि पनि हेल्प गर्छ। र अर्को कुरा भनेको जस्तो ल्याटरल डिफ्लेक्सन भइरहेको हुन्छ नि त यसमा, त्यही भएर चाहिँ त्यो बाइपराइटल डायमिटरले क्रस गर्नु परेन क्या। दुईवटा पराइटल इमिनेन्समा चाहिँ वान आफ्टर अदर चाहिँ अथवा चाहिँ वान एट अ टाइम चाहिँ यसरी क्रस गर्छ, त्यसले गर्दा लेसर डायमिटर चाहिँ एकोमोडेट गर्ने भयो नि त उसले होइन। भनेपछि अब हामी जान्छौँ इङ्गेजमेन्ट भइसकेपछि चाहिँ नेक्स्ट भनेको हाम्रो आउँछ सेकेन्ड प्रोसेस भनेको डिसेन्ट आउँछ। डिसेन्टमा चाहिँ के हुन्छ, डिसेन्ट भनेको एउटा कन्टिन्युस प्रोसेस हो जो चाहिँ थ्रु आउट द लेबरमा चाहिँ भइरहेको हुन्छ। र डिसेन्ट भनेको चाहिँ अब यसको मिनिङ चाहिँ के हो भन्दा चाहिँ जब यो हाम्रो हेड चाहिँ हाम्रो पेल्भिक फ्लोरमा पुग्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त डिसेन्ट भनेर भन्छौँ है। त्यसको मिनिङ चाहिँ त्यो हो। अब यो डिसेन्ट भन्ने कुरा चाहिँ प्रिमी ग्राभिडेमा चाहिँ अथवा हाम्रो पहिलो उसमा चाहिँ त्यसमा फर्स्ट स्टेजमा खासै हामीले देखिँदैन डिसेन्ट भन्ने कुरा चाहिँ। फर्स्ट स्टेज लेभलमा मल्टिप्यारियरमा चाहिँ डिसेन्ट विथ इङ्गेजमेन्ट हुन्छ है त। अब डिसेन्ट हुँदाखेरिमा चाहिँ केले हेल्प गर्छ त डिसेन्ट हुनलाई भन्दा चाहिँ हाम्रो युटेराइन कन्ट्र्याक्सन हेल्प गर्छ, अर्को भनेको बेरिङ डाउन इफेक्ट अफ द मदरले हेल्प गर्छ। अब थर्ड स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ फ्लेक्सन भन्ने हुन्छ है त। फ्लेक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो डिसेन्ट भएर जुन पेल्भिक क्यानलमा पुग्छ नि पेल्भिक क्यानलमा पुग्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो पेल्भिक मसलले भनौँ अथवा चाहिँ त्यहाँ हाम्रो अनफोल्डेड सर्भिक्सले चाहिँ रेसिस्टेन्स अफर गरेर हुन्छ अपवर्ड एन्ड फरवर्ड डिरेक्सनतिर चाहिँ। त्यसले गर्दा चाहिँ टाउको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ फ्लेक्सनमा चाहिँ टाउको चाहिँ तल यो चिनले चाहिँ हाम्रो थोर्याक्समा सुन्छ, यसलाई चाहिँ हामी फ्लेक्सन भनेर भन्छौँ है त। यो फ्लेक्सनको कुरा भयो। त्यसपछि अर्को आउँछ हाम्रो इन्टर्नल रोटेसन भन्ने स्टेप आउँछ र इन्टर्नल रोटेसन भन्ने स्टेपमा चाहिँ हाम्रो अब यो हाम्रो नर्मल पोजिसन के भनेको थियौँ अक्सिपिटो ल्याटरल पोजिसन भनेर भनेको थियौँ है। भने चाहिँ अक्सिपिटो ल्याटरल पोजिसनमा चाहिँ यसरी हुन्छ
अब यो तल गइसकेपछि डिसेन्ट भइसकेपछि चाहिँ इन्टरनल रोटेसनको पाला आउँदाखेरि इन्टरनल रोटेसन भनेको जुन यो हाम्रो खासमा त्यसको मिनिङ भनेको एन्टिरियर रोटेसन अफ दि अक्सिपुट हो। भन्नाले यो अक्सिपुट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एन्टिरियरली रोटेट हुन्छ। एन्टिरियरली रोटेट भएर यसको अक्सिपुट भन्ने कुरा चाहिँ प्युबिक सिम्फाइसिसको पछाडि पर्न जान्छ क्या। यसलाई चाहिँ हामी इन्टरनल रोटेसन भन्छौँ। कतिमा हुन्छ त भन्दाखेरिमा चाहिँ 90 डिग्रीमा हुन्छ। त्यो भनेको चाहिँ अब 90 डिग्रीमा भयो, तर त्यो सर्कलको हाम्रो 8 पार्ट गर्दा चाहिँ 2/8 पार्टमा चाहिँ रोटेट हुन्छ भनेर भन्छ है। यसलाई चाहिँ भनेको चाहिँ त्यो हाम्रो इन्टरनल रोटेसन भयो। इन्टरनल रोटेसन भइरहेको बेलामा कहाँ हुन्छ त इन्टरनल रोटेसन? पेल्भिक फ्लोरमा हुन्छ। यसरी यहाँनिर चाहिँ पेल्भिक फ्लोरमा यसरी हुन्छ। त्यसपछि अब के हुन्छ त भन्दा चाहिँ हाम्रो यो बडी उसको आर्म्स भनेको चाहिँ एन्टेरो ल्याटरल पोजिसनमै हुन्छ है त। आमाको एन्टी ल्याटरल पोजिसनमा, एन्टेरो पोस्टिरियर पोजिसनमा हुन्छ। अब त्यसपछि चाहिँ यो हुँदाखेरिमा चाहिँ एउटा टर्जन अफ नेक भन्ने हुन्छ क्या। अब किन टाउको घुम्दाखेरि चाहिँ हाम्रो अब यो टाउको घुम्दाखेरिमा चाहिँ नेक पनि घुम्नुपर्ने हो नि त होइन। नेकमा चाहिँ एउटा चाहिँ अनट्विस्टिङ भएर बसिरहेको हुन्छ। अनि त्यो 2/8 पार्टलाई चाहिँ उसले सस्टेन गर्न सक्दैन। 1/8 अफ दि ट्विस्टिङ मात्रै सस्टेन गर्छ र 1/8 चाहिँ के हुन्छ त यो हाम्रो सोल्जरहरू रोटेट भएर चाहिँ सोल्जर चाहिँ जुन एन्टिरियर पोस्टियरमा थियो अब अब्लिकली हुन्छ क्या। सोल्जर चाहिँ अब्लिकली यसरी लाइ गर्दै जान्छ अनि 1/8 पार्ट चाहिँ सोल्जरले अब्लिकली लाइ गर्छ। त्यसपछि चाहिँ हाम्रो के हुन्छ क्राउनिङ भन्ने प्रोसेस हुन्छ। इन्टरनल रोटेसन टर्जन भइसकेपछि क्राउनिङ भन्ने हुन्छ। क्राउनिङ भनेको के हो त डेफिनेसन चाहिँ म्याक्सिमम डायमिटर अफ द हेड द्याट इज अ बाइपारेटल डायमिटर 9.5 सेन्टिमिटर। त्यसले चाहिँ भल्बल आउटलेटलाई चाहिँ स्ट्रेच गर्छ अनि त्यसमा विदाउट द रेसिसन अफ द हेड भनेको टाउको माथि जाँदैन अनि इभन आफ्टर द कन्ट्राक्सन इज ओभर होइन। त्यसलाई क्राउनिङ भन्छौँ। त्यसपछि आउँछ हाम्रो एक्सटेन्सन भन्ने प्रोसेस आउँछ। एक्सटेन्सन भनेको चाहिँ त्यो प्रोसेसबाट चाहिँ हामीले यो हेडको चाहिँ के गर्नुपर्ने हो त डाइलेटेसन गर्नुपर्ने हो। ठिक छ। अनि हेडको चाहिँ के गर्नुपर्ने हो त डेलिभरी गर्नुपर्ने हो हामीले चाहिँ। त्यो डेलिभरी गर्दाखेरिमा चाहिँ के हुन्छ हेडको यसरी चाहिँ अब यो त हाम्रो आर्म्स चाहिँ अब्लिकमै छ। यो भनेको चाहिँ अगाडिपट्टि रोटेट भइरहेको छ होइन। अनि त्यो भएको बेलामा चाहिँ अब के हुन्छ भन्दाखेरि एक्सटेन्सनमा चाहिँ हाम्रो यो टाउको डेलिभरी हुनुपर्ने हो। यसमा चाहिँ दुईवटा फोर्सले हेल्प गर्छ। एउटा चाहिँ डाउन ड्राइभिङ फोर्स भन्ने हुन्छ जो चाहिँ डाउनवर्ड डिरेक्सनमा हुन्छ र अर्को चाहिँ पेल्भिकले पनि फोर्स लगाएको हुन्छ। पेल्भिक फ्लोरले पनि त्यो भनेको अपवर्ड र फरवर्ड डिरेक्सनमा लगाएको हुन्छ होइन। अब त्यो ड्राइभिङ फोर्सले लगाएको डाउनवर्ड फोर्स र पेल्भिक फ्लोरले लगाएको अपवर्ड फोर्स चाहिँ न्युट्रलाइज गर्छ र बाँकी रहेको पेल्भिक फ्लोरको फरवर्ड फोर्सको कारणले गर्दा चाहिँ हाम्रो एक्सटेन्सन हुन्छ होइन। अनि एक्सटेन्सन भएको बेलामा चाहिँ अब बाहिर निस्किँदाखेरिमा जुन बच्चाको चिन हुन्छ यो तलको चिन चाहिँ के हुन्छ भन्दाखेरिमा म्याटर्नल एनल ओपनिङको क्लोज प्रोक्सिमिटीतिर लाइ गर्छ है त। यसरी बच्चाको चाहिँ के हुन्छ टाउको बाहिर निस्किन्छ एक्सटेन्सन भयो। एक्सटेन्सन पछि के हुन्छ भन्दाखेरिमा अर्को प्रोसेसको नाम चाहिँ हामीले रेस्टिट्युसन भन्छौँ होइन। रेस्टिट्युसन भनेको चाहिँ यसको डेफिनेसन के हो त भन्दाखेरि इट इज द भिजिबल प्यासिभ मुभमेन्ट अनि अफ द हेड भन्नुपर्छ होइन। हेडको भिजिबल प्यासिभ मुभमेन्ट हो जो चाहिँ केले गर्दा हुन्छ ड्यु टु अनट्विस्टिङ अफ द नेक होइन। जुन नेक ड्युरिङ द इन्टरनल रोटेसन जुन हाम्रो इन्टरनल रोटेसन भएको बेलामा नेकको 1/8 पार्ट चाहिँ अनट्विस्टिङ बाँकी थियो नि त हो। त्यो बाँकी पार्ट चाहिँ अब के हुन्छ त यो टाउको चाहिँ यसरी चाहिँ रोटेट हुन्छ र अब्लिकली लाइ गर्छ है त। अब्लिकली चाहिँ त्यसको यो जुन अक्सिपोर्ट छ अब्लिकली लाइ गर्छ। त्यो भनेको रेस्टिट्युसन भयो। र अब एक्सटर्नल रोटेसन भनेको चाहिँ के हुन्छ जुन हाम्रो यो अघि सोल्जर चाहिँ जुन अब्लिकमा थियो अब सोल्जर पनि के हुन्छ त एन्टिरियर पोस्टिरियर डिरेक्सनतिर आउनुपर्छ। यसरी चाहिँ एन्टिरियर पोस्टिरियर बन्दाखेरि चाहिँ खासमा सोल्जरको मुभमेन्ट हुँदाखेरिमा अनि यो हाम्रो अक्सिपुट पनि के हुन्छ फेरि 45 डिग्री अझै अथवा 1/8 पार्ट भनौँ त्यसरी रोटेट हुन्छ र त्यो अगाडिपट्टिकै ओरिजिनल पोजिसनमा आउँछ होइन। ओरिजिनल पोजिसनमा अक्सिपिटल ल्याटरलमा आउँछ। त्यसपछि चाहिँ त्यो भनेको एक्सटर्नल रोटेसन पनि भयो। अब बाँकी रह्यो हाम्रो एक्सपल्सन अफ द सोल्जर इन द ट्रङ्क भन्ने भन्छ। त्यो भनेको चाहिँ त्यतिखेर अब बच्चा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यतिखेरसम्म चाहिँ यो डिसेन्ट भइरहन्छ बडीको चाहिँ जब हाम्रो यो एन्टिरियर सोल्जर चाहिँ प्युबिक सिम्फाइसिसको बिलो पुग्ने बेलासम्म होइन। त्यसपछि चाहिँ के हुन्छ हाम्रो स्पाइनमा चाहिँ पछाडिपट्टि ल्याटरल फ्लेक्जन भएर चाहिँ यसरी पहिला एन्टिरियर सोल्जर आउँछ। त्यसपछि चाहिँ हाम्रो पोस्टिरियर सोल्जरहरू आइसकेपछि चाहिँ पोस्टिरियर सोल्जर यसरी बाहिर आउँछ र यसरी चाहिँ बच्चा हाम्रो जन्मिन्छ अनि फिटल ट्रङ्कहरू सबै बाहिर आउँछ। अनि त्यो बाहिर आइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि कर्डलाई चाहिँ क्ल्याम्प गर्नुपर्छ र कर्ड क्ल्याम्प गरेपछि मदरको चाहिँ चेस्टमा राख्नुपर्ने हुन्छ। यदि कुनै कम्प्लिकेसन छ भने चाहिँ त्यसलाई चाहिँ हामीले पेडियाट्रिकलाई चाहिँ दिनुपर्ने हुन्छ। द्याट्स इट। थ्याङ्क यू। सक्यो।